मैले माराधिराजलाई भेट्दाखेरि मैले भने सरकार यस्तो भयो भने त देश रहन्न नि, समय घर्किँदै जान थाल्यो, विदेशीहरूलाई भन्नु पर्यो। हामीले त्यस्तो कुरा गर्न मिल्दैन। जनताले बुझ्दैछन् यो हाम्रो देशको कुरा हो, हामीले यहीँभित्र गर्नुपर्छ। नेपालको राजाले प्रजातन्त्रका बकवास गर्नेहरूलाई म निस्किएँ, यो श्रीवेश तिमीहरूको जिम्मा, ल राम्रो होस् गर भनेर पत्रकार सम्मेलन गरेर छोडेको राजा हो नि। नेपालको राजा त नेपाली जनताकै बिचमा चाहिँ छ र नेपाली जनताकै तागतमा फर्किने हो। दलमाथि दल खडा गरेर जो महत्त्वकांक्षी मान्छेहरू राजनीतिमा आउन खोज्दैछन् नि, यसले मुलुकलाई अरू रसातलमा फसाउने चाहिँ परिस्थिति बन्न सक्छ। नेपालले यही देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति निर्माण गरिदिने कुरामा चाहिँ माराधिराजले स्वयं आफै पनि अब केही उहाँको तर्फबाट केही कुराहरू हुनुपर्छ। महाराधिराज महेन्द्र सरकारको जस्तो बाटोमा हामी जानुपर्छ। राजा महेन्द्रको बाटोमा हामी नजाने हो भने, अहिलेको महाराधिराज सरकारले त्यसका लागि आफूलाई तयार नगर्ने हो भने, यो तथाकथित यो लोकतन्त्र प्रजातन्त्र के भन्ने र अनि यस्तै लफङ्गाहरूसँग हिँड्ने अनि जनतासँग चाहिँ हिँड्नका निमित्त तयार नहुने हो भने, यो कुरा बुझ्दा बुझ्दै जान्दा जान्दै यही व्यवस्थामा छिरेर चाहिँ अवस्था सुधार्ने भन्ने कुरा गर्नु जस्तो पाखण्डता र मूर्खता अरू केही पनि हुँदैन। जसले सक्यो त्यसले खाने, जसले सक्यो त्यसले मान्छे मार्ने, जसले सक्यो त्यसले देश लुट्ने। यो व्यवस्थामा त तपाईँको कसरी सुधार हुन्छ भन्नुहोस् त। 17,000 मान्छे मारेको हो नि त प्रचण्ड र बाबुरामहरूले, अवस्था सुध्रियो त। महत्त्वकांक्षी मान्छेहरूको जमात खडा गर्ने र त्यो जमातका माध्यमद्वारा यो व्यवस्थालाई थामिराख्ने यो बाह्य तत्त्वहरूको रणनीति हो। बिपी कोइरालाले समेत राजा रहेन भने प्रजातन्त्र नरहन सक्छ। यो विदेशीहरूले फरक फरक पात्रलाई प्रधानमन्त्रीको रूपमा उभ्याउने पर्दा पछाडिबाटको खेल हो यो। चाहे वामदेवलाई भन्नुहोस्, चाहे रविलाई भन्नुहोस्, चाहे कसैलाई। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक अनिल योगीजी हुनुहुन्छ। आज हामी विशेष गरी पछिल्लो विकसित घटनाक्रममा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद छ सर। अहिले देशको समसामयिक राजनीति हेर्ने हो भने चाहिँ जुन ढङ्गले अगाडि बढिरहेको छ, यो स्थानीय निकायको निर्वाचनपछि स्वतन्त्रहरूको जुन चहल पहल हुँदै अहिले यतिखेर स्वतन्त्रहरू चलायमान भएका छन्, त्यही स्वतन्त्रहरूको बिचमा पनि अर्को स्वतन्त्र पार्टी भनेर अर्को पार्टी खोलिएको अवस्था छ। राजनीतिक दलको कुराकानी गर्ने हो भने चाहिँ राजनीतिक दलमा नयाँ नयाँ पार्टी खोल्ने क्रम पनि यो स्थानीय निकायको निर्वाचन लगत्तै यो श्रृङ्खला अगाडि बढेको छ। पार्टी फुट्ने क्रम पनि, पार्टीभित्रका विवादहरू पनि सतहमा आइसकेका छन् ठुला राजनीतिक दलहरूको। यो राजनीति कसरी अगाडि बढिरहेको छ, यो पछिल्लो विकसित घटनाक्रमलाई यहाँले कसरी हेरिरहनु भएको छ? धन्यवाद सञ्जयजी। यो नेपालका राजनीतिमा सहभागी भएका, नेपालको राजनीतिमा चासो राख्ने र राजनीति गर्नका लागि रहर गर्ने मान्छेहरूको बारेमा अलि अध्ययनै गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। किनभने जुन देशमा जुन व्यवस्थाका माध्यम यो राष्ट्रको अस्तित्व सङ्कटमा पर्यो, भ्रष्टाचार चरम रूपमा बढ्यो, व्यथिति चरम रूपमा बढ्यो, विदेशीको थिचोमिचो र हस्तक्षेप चरम रूपमा बढ्यो, तमाम चाहिँ तपाईँको असमान चाहिँ सन्धिहरू सम्झौताहरू विदेशीसँग गर्न बाध्य भए राजनीतिक पार्टीहरू। यही व्यवस्था माध्यम हो नि त यो सबै कुरा भएको। त यो कुरा बुझ्दा बुझ्दै जान्दा जान्दै यही व्यवस्थामा छिरेर चाहिँ अवस्था सुधार्ने भन्ने कुरा गर्नु जस्तो पाखण्डता र मूर्खता अरू केही पनि हुँदैन मैले बुझेको चाहिँ। यो व्यवस्थाले त हामीलाई खतम गर्यो नि त। 10 वर्षको युद्ध यही व्यवस्थाका विरुद्धमा भयो। आज प्रचण्ड र बाबुराम यही व्यवस्थामा आएर सत्ता रसास्वादन उनीहरूले गरे पनि यहाँ त जे पनि गर्न मिल्ने भएको देश भयो नि त यो त। के गर्न मिल्ने, के गर्न नमिल्ने, के भन्न मिल्ने, के भन्न नमिल्ने भन्ने कुरा त यहाँ त छैन नि त। जसले सक्यो त्यसले खाने, जसले सक्यो त्यसले मान्छे मार्ने, जसले सक्यो त्यसले देश लुट्ने, जसले सक्यो विदेशीहरूसँग चाहिँदा नचाहिँदा सन्धि सम्झौता गरेर सत्तामा बस्ने। त त्यो परिपाटी यो व्यवस्थाले अँगालेको हुनाले यो व्यवस्थामाथि प्रश्न चिन्ह उठाएर राजनीतिमा आउनु चाहिँ साँच्चीकै अवस्था परिवर्तन गर्नका निमित्त यसले बल प्रयोग गर्न सक्छ है
भनेर पत्याउने एउटा आधार हुन्थ्यो। यो व्यवस्थामा त तपाईँको कसरी सुधार हुन्छ भन्नुहोस् त? 17,000 मान्छे मारेको हो नि त प्रचण्ड र बाबुरामहरूले, अवस्था सुध्रियो त? यही व्यवस्थाका विरुद्ध हतियार उठाएको हो नि नेपालीहरूले, त अवस्था त सुध्रिएन त? त्यो कुरा इतिहास हाम्रो अगाडि जगजाहेर छ नि। 17,000 मान्छे मारिएको यही व्यवस्थाका विरुद्ध हो नि। आज प्रचण्डको र केही चाहिँ प्रचण्डका पछाडि लाग्नेहरूको दुनो सोझियो होला, उनीहरूको जीविका सहज भयो होला, उनीहरूले बङ्गलाभित्र बस्न पाए होलान्, गाडी चढ्न पाए होलान्, ब्याङ्क ब्यालेन्स होला है। तर यही व्यवस्थाका चाहिँ विरुद्ध हो नि त उनीहरूले हतियार उठाएको। त उनीहरूले त त्यो अवस्था सुधार्न सकेनन् भने अब अहिले चाहिँ भर्खर पार्टी खोलेर आएका, इतिहास नपढेका, यो राष्ट्रको कसरी निर्माण भयो, यो राष्ट्रलाई आजसम्म कसरी कसले बचाइदियो, हाम्रो राष्ट्रिय नीति के हो, परराष्ट्र नीति के हो, ती सबै कुरा अध्ययन नगरिकन, नपढिकन एकैचोटि चाहिँ राजनीतिमा आउँछु, म नेता हुन्छु हैन, म मन्त्री हुन्छु, म प्रधानमन्त्री हुन्छु भन्ने ख्वाब राख्ने, त्यो खालको एउटा अति महत्त्वाकांक्षा राख्ने मान्छेहरूले चाहिँ आजको विश्व राजनीतिमा नेपाललाई सुरक्षित राष्ट्रको रूपमा राख्न सक्छन् र आफ्नो पनि हैसियत स्थापित गर्न सक्छन् भनेर पत्याउने कहीँ आधार छ भने त्यो गर्छौँ भनेर त आए नि स्वतन्त्रहरू। मिसन 165 भनेर अभियानै चलाइरहेका छन्, सुरुवात गरे, भेला गरे हिजो भर्खरै मात्रै। त यो त मलाई लाग्छ हेर्नुहोस्, यो महत्त्वाकांक्षी मान्छेहरूको जमात खडा गर्ने र त्यो जमातका माध्यमद्वारा यो व्यवस्थालाई थामिराख्ने यो बाह्य तत्त्वहरूको रणनीति हो। यो व्यवस्थालाई नै बचाइराख्नका लागि चाहे त्यो स्वतन्त्रको नाममा भएका पार्टी होस् अथवा स्वतन्त्रै भनिएका व्यक्तिहरू चाहिँ अगाडि आएका हुन्। मलाई त्यही हो भन्ने लाग्छ। किनभने यो सङ्कट आज आएको हो। मैले त 25 वर्षदेखि भन्दैछु नि, मान्छेले मान्छे मार्न थालेपछि, राज्यका विरुद्ध राज्यका सेना प्रहरीका ब्यारेक हानेर लडाइँ हुन थालेपछि मैले सङ्कट आयो है, राजादेखि रङ्कसम्मले बुझ है भन्ने एक्लो मान्छे हो नि त म त नेपालमा। म अहिले त्यो माइतीघर मण्डलमा उफ्रिएको अहिलेको केही न केहीको अभियन्ता होइन नि त म त। 25 वर्षदेखि लगातार भन्दैछु। अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवा मलाई भद्रकालीमा भेट्न आउनुभएको थियो 57 सालमा। उहाँ माओवादी समस्या समाधान उच्च स्तरीय आयोगको अध्यक्ष हुनुहुन्थ्यो। उहाँ प्रधानमन्त्री हुँदा चाहिँ बाबुरामहरूले चाहिँ जनयुद्ध सुरु गरे 52 मा, 53, 54, 55, 56, 57 मा उनी यिनै शेरबहादुर देउवा माओवादी समस्या समाधान उच्च स्तरीय आयोगको अध्यक्ष थिए। हामी 28 दिन पैदल हिँडेर माओवादी युद्ध र यो प्रतियुद्धको कारण जनताले बस्ती छोड्यो भनेर हामी पैदल यात्रा गरेर 28 दिन कैलालीको लम्कीबाट हिँड्दै काठमाडौँको भद्रकाली आएर बसेका थियौँ अनसनमा। त्यो बेला चाहिँ शेरबहादुर देउवा त्यहाँ आएका थिए। त आज यी स्वतन्त्र भन्नेहरू अथवा यी सर्वज्ञानीहरू कहाँ थिए भने के यिनले बल्ल बुझ्दैछन् सङ्कट। पहिलो कुरा, महत्त्वपूर्ण कुरा, बुझ्नुपर्ने कुरा चाहिँ के भने यी पार्टीका नेताहरूले, यी पार्टीहरूले यो 30 वर्ष 32 वर्षको शासन व्यवस्था यिनले सम्हालिराख्दाखेरि मुलुकमा युद्ध निम्त्याए। कहिले पनि चाहिँ नेपालमा चाहिँ युद्ध नेपाली जातिका बिचमा युद्ध भएको थिएन, अथवा नेपाली जातिले यो राज्यका विरुद्ध युद्ध गरेको थिएन। यिनले पहिलोचोटि चाहिँ माओवादीको नाममा राज्यका विरुद्धमा युद्ध भयो। यी सर्वज्ञानीहरू कहाँ थिए? तर अनिलजी, अहिले स्वतन्त्र उम्मेदवारी दिने भनेर जो व्यक्ति आएका छन्, केही व्यक्तिहरूले जस्तो नामै लिने हो भने चाहिँ रवि लामिछानेको दाजु हरि लामिछानेले त यो धर्मनिरपेक्षताको विषयमा चाहिँ म स्वीकार्न सक्दिनँ। त्यो जति बेला धर्मनिरपेक्षता लादियो त्यो नेपाली जनतालाई नसोधिकन लादिएको भनेर स्पष्टसँग भनेका त्यस्ता व्यक्तिहरू पनि समावेश छन् नि यो अभियानमा। त्यो त अब सत्तामा बसेको सुशील कोइरालाले भने नि प्रधानमन्त्री हुँदाखेरि यो कसले छिरायो धर्मनिरपेक्षता मलाई थाहै भएन भने। थाहा नभइकन सत्ता चलाइराखेका छन् नि। हरिशरण लामिछानेजीले भन्नुभयो, अर्को कसैले भन्यो, भन्दैछन् नि नेपाल। भन्दै मात्र के हुन्छ भन्नुहोस् त? हुन्छ चाहिँ के? जसरी बालेनको लहर आएर बालेनले विजय नै हासिल गरे नि, त्यसै गरी स्वतन्त्र उम्मेदवारहरूले त्यो विजय प्राप्ति नगर्लान् भन्न सकिन्छ? होइन, यी दलालहरू विरुद्ध
है कहीँ न कहीँबाट विद्रोह देश हुनुपर्छ। बचाउनको लागि राजा र धर्मकै मुद्दा चाहिँ बोक्नुपर्ने हो नेपाली जनताले। त्यो नबोकी धर्मको कुरा म त्यति महत्त्वपूर्ण लाग्दैन मलाई। धर्मको कुरा महत्त्वपूर्ण लाग्दैन मलाई लाग्छ नेपाल पूर्वीय सभ्यतामा हुर्किएको पूर्वीय सभ्यता व्याख्या गर्ने हैसियत राख्छ नेपालमा कसैले? तपाईँले भनेकै कुरा नेपालमा धर्मको पूर्वीय सभ्यताको बारेमा व्याख्या गर्ने हैसियत राख्छ कसैले नेपालमा जो अहिले राजनीतिमा आइराखेका छन्? धर्मको के ज्ञान छ उनीहरूलाई? यहाँ उनीहरूले के धर्म निर्वाह गरे अहिलेसम्म? जसले यो हिन्दू राष्ट्र अथवा सनातन राष्ट्र चाहियो भन्दैछन्, चाहियो भन्ने एउटा कुरा हो, त्यो किन गयो कारण खोज्नुपर्छ नि। त्यसो भएर पूर्वीय सभ्यताको धर्मको कुरा त्यो व्याख्या गर्ने कुरा होइन होइन। संसारमा धर्मको आजसम्म कसैले व्याख्या गरे पनि मैले राम्रोसँग मैले सुने र पढ्या पनि छैन। धर्म व्याख्या गर्ने विषय हुन पनि होइन है। हाम्रो जस्तो देशमा धर्मको बारेमा विवाद गर्नु भनेको त्यो आत्मघाती हुन्छ। त्यो राजाका लागि पनि हुन्छ, रङ्कका लागि पनि हुन्छ, किनकि हामीले त्यो त्यतापट्टि जान जरुरी छैन। राष्ट्र संस्थाको प्रश्न चाहिँ के हो भने नेपाललाई बचाइराख्नका निमित्त है प्रजातन्त्रकै कुरा गर्ने हो भने बिपी कोइराला भन्दा प्रजातन्त्रवादी को थियो भन्नुहोस् त? नेपालमा को जन्मियो? बिपी कोइरालाले समेत राजा रहेन भने प्रजातन्त्र नरहन सक्छ। राजा र प्रजातन्त्र, राजा बिनाको प्रजातन्त्र र प्रजातन्त्र बिनाको राजा भने नि भन्न त बिपी भन्दा चाहिँ दूरदर्शिता दूरदृष्टि राख्ने नेता त पछिल्लो समयमा कोही देखिएन नि। त्यसो भएर अहिले जो समाजमा आइराखेका जो युवाहरू छन् अथवा यो भएन त्यो भएन भन्नेहरू छन्, त्यो उनीहरूको अधिकारको कुरा हो, उनीहरूले त्यो भन्न पाउँछन्। यी बेइमानहरूका विरुद्ध चाहिँ लड्न पाउँछन्, भिड्न पाउँछन्, भन्न पाउँछन् होइन। तर महत्त्वपूर्ण कुरा के हो भने चाहे हरिशरण लामिछाने भन्नुहोस्, चाहे रवि लामिछाने भन्नुहोस्, चाहे ती अरू स्वतन्त्रवाला भन्नुहोस्, तिनीहरूको आड चाहिँ के हो त? उभिने आड चाहिँ के हो? यो देशमा राजनीतिक चाहिँ विचारको आड चाहिँ के हो? कसको आडमा उभिने त? होइन, दलका नेताहरू त विदेशीको आडमा उभिए, त्यो त प्रष्ट देखिएको छ होइन। उनीहरू चाहिँ उभिने आड कसको हो त? पहिला तपाईँको यो राष्ट्रको इतिहासलाई नपढिकन राजनीतिक इतिहासलाई पढ्नु पर्यो नि। यो राष्ट्रको पहिला कसरी यो राष्ट्र निर्माण भयो, कसरी यो राष्ट्रलाई चाहिँ विदेशीहरूको पन्जाबाट हाम्रा पुर्खाहरूले मुक्त राखे, कसरी यो राष्ट्रलाई चाहिँ एउटा राष्ट्रको रूपमा विश्व राजनीतिक रङ्गमञ्चमा स्वतन्त्र एउटा राष्ट्र हो है नेपाल भन्ने कुराको अस्तित्वको रक्षा गर्ने सवालमा कसले भूमिका खेल्यो, त्यो कुरा इतिहास नपढिकनै अनि एकैचोटि यो देशको मन्त्री हुने, यो देशको प्रधानमन्त्री हुने, यो देशको नेता हुने, यो देशको चाहिँ जनप्रतिनिधि हुने चाहिँ महत्त्वाकांक्षा राख्न त पाइएला, तर आड चाहियो नि त। तर यो स्वतन्त्र उम्मेदवारहरूको यो लहर, यो गति जुन चलायमान भइरहेका छन् पार्टीको नाममा होस् अथवा चाहिँ उम्मेदवारको नाममा, अनि यो नेपालको राजनीतिमा अब वामदेव गौतमको पछिल्लो समय पार्टी खोलेको 7 दिनमै पार्टीबाट निकाला भएको अवस्था छ। बाबुराम भट्टराईको कुराकानी गर्ने हो भने माओवादी हुँदै नयाँ शक्ति हुँदै जसपाबाट पनि त्यहाँबाट पनि हटिसकेको अवस्थामा चाहिँ अब यो राजनीति जसरी अगाडि बढिरहेको छ नि, यसभन्दा अगाडि संसद विघटन हुने बेलामा पनि जुन किसिमको श्रृङ्खला थियो त्यही किसिमको श्रृङ्खला चाहिँ अलिक दोहोरिएको जस्तो अवस्था हो, अथवा चाहिँ केही हुँदैछ, केही परिवर्तनका सङ्केतहरू चाहिँ आउँदैछन्, कसरी बुझ्नु? होइन, केही पनि परिवर्तन हुँदैन। यो विदेशीहरूले फरक फरक पात्रलाई प्रधानमन्त्रीको रूपमा उभ्याउने पर्दा पछाडिबाटको खेल हो यो। चाहे वामदेवलाई भन्नुहोस्, चाहे रविलाई भन्नुहोस्, चाहे कसैलाई होइन। अब यो त पुरै विदेशीको माइक्रो म्यानेजमेन्टमा हुन्छ। प्रधानमन्त्रीदेखि मन्त्रीदेखि कसलाई चुनावमा जिताउने, कसलाई हराउने, यो सबै कुरा विदेशीले गर्ने हो। त्यो त नाङ्गो छ नि होइन, नेपालीहरूबाट केही पनि हुँदैन नि त्यहाँ त। त्यसो भएको हुनाले यो अब कसको नेपाली जनता चाहिँ यो तथाकथित चुनावमा कसका पछाडि चाहिँ बहकिन्छन् र लाग्छन् होइन, त्यो चेक गर्न खोजे हो उनीहरूले। अब या एक्सपेरिमेन्ट हुँदैछ क्या, त्यो उनीहरूले त्यो त्यसको रिहर्सल गर्दैछन्। कसलाई अगाडि सार्दाखेरि चाहिँ यो व्यवस्था थाम्न सकिन्छ होइन, त्यो चाहिँ उनीहरूको विदेशीहरूको त्यो एउटा
पूर्व तयारी त्यो हो। अनुसार आएको हो भनेपछि अब राजाको पनि यतिखेर राजा थाइल्यान्ड भ्रमणमा हुनुहुन्छ, जन्मदिन पनि उतै मनाउने भनेर उहाँले भन्नुभयो। अब यो राजाको भ्रमणलाई लिएर चाहिँ काठमाडौँमा भएका राजावादी अभियान सङ्घ संस्थाका नेताहरू, राजावादी समर्थकहरू चाहिँ अब चीन र भारत तयार भइसक्यो राजा ल्याउनको लागि, त्यहाँ उच्च स्तरीय छलफल पनि भयो भनेर दाबी गरिरहेका छन्। के छ त्यसमा सत्यता, तपाईँले के पाउनु भएको छ? तपाईँले पनि यो विषयमा त पक्कै पनि चासो राख्नुहुन्छ। पनि यसमा कस्तो छ भने अब राजाले कुनै पनि विदेशीसँग कुरा नगर्ने भन्ने त हुँदैन। चीनसँग पनि कुरा हुन्छ होला, भारतसँग पनि हुने नै भयो, अमेरिकासँग पनि हुने नै भयो। अब तर नेपालको राजाको चाहिँ बारेमा राजाले खुसँग के भन्छन् भन्ने बारेमा यहाँ धेरै मान्छेहरूले चाहिँ केटाकेटी तर्क गरिराखेका सुन्छु क्या म। तपाईँलाई बडा यो गजबको मलाई पुनः स्मरण भएको कुरा तपाईँसँग सेयर गर्छु म। यो कुरा मैले अहिलेसम्म बाहिर भनेको छैन। मैले महाराधिराजलाई भेट्दाखेरि मैले भने सरकार यस्तो भयो भने त देश रहन्न नि, समय घर्किँदै जान थाल्यो, विदेशीहरूलाई भन्नु पर्यो भनेर मैले चाहिँ महाराधिराजलाई यही शब्द मैले भनेको थिएँ। त महाराधिराजबाट मलाई त्यसको जवाबमा के हुकुम भएको थियो भने हामीले त्यस्तो कुरा गर्न मिल्दैन, जनताले बुझ्दैछन्, यो हाम्रो देशको कुरा हो, हामीले यहीँभित्र गर्नुपर्छ। हामी फर्किनका लागि हामीले कसैलाई भन्न मिल्दैन भन्ने खालको आशय थियो महाराधिराजको। मैले त्यसपछि थाहा पाएँ क्या हामी आम दुनियाँ र राजामा कति फरक हुँदो रहेछ भन्ने कुरा त्यसपछि थाहा पाएँ क्या मैले त विदेशीले हटाएका हुन् नेपालको राजालाई, राज संस्थालाई, यो राष्ट्र समाप्त पार्ने डिजाइन अन्तर्गत। त्यसो भएर राजाले चाहिँ भनिदिए भए कमसेकम चाँडो राज संस्था फर्किन्थ्यो कि भन्ने आशयबाट मैले भने। तर महाराधिराजले त्यसमा चाहिँ अब्जेक्सन गरिबक्सेको थियो। त्यसो भए उनीहरूले यो खालि अनुमानका भरमा अनुमानको भरमा बोलिरहेका छन्, सबै अनुमानको कुरा हो यो। त्यसो भए त राजा हट्दैन थियो नि सन्दीपजी। यी विदेशीका सबै कुरा मानेर जो सत्तामा आउनेहरू छन् नि, यिनीहरूभन्दा फरक भएको हुनाले, यिनीहरूभन्दा दूरदृष्टि राख्ने भएको हुनाले, यिनीहरूभन्दा देशभक्त र राष्ट्रवादी शक्तिको चाहिँ एउटा तागत भएको हुनाले नेपालको राजाले प्रजातन्त्रका बकवास गर्नेहरूलाई ल म निस्किएँ, यो श्रीवेश तिमीहरूको जिम्मा, ल राम्रो होस् गर भनेर पत्रकार सम्मेलन गरेर छोडेको राजा हो नि। त्यो विदेशीलाई पनि भने आउँथ्यो ल तिमीहरूले नै मलाई बाधक भनेर चाहिँ यत्रो भूमिका खेल्यो होइन त, ल गर त भनेर पत्रकार सम्मेलन गरेर छोडेको राजा। अनि मलाई चाहिँ म नेपालको राजा हुन्छु, मलाई चाहिँ सहयोग गर भन्छ विदेशीलाई। तर सद्भाव चाहिन्छ होला। सद्भाव त किन नचाहिने सन्दीपजी? सद्भाव त चाहिन्छ भने नि मैले, भारतको सद्भाव चाहिन्छ, चीनको चाहिन्छ, अमेरिकाको चाहिन्छ, कहीँको पनि चाहिन्छ। त मलाई के लाग्छ भने महाराधिराजले चाहिँ यो हावादारी जे कुरा छलफल भयो, अब फर्कियो राजाले चाहिँ के कुरा गरे, अब यस्तो खालको कुरा आइराखेको एकदम नितान्त गलत कुरा। मेरो अनुमान चाहिँ के भने, मेरो पनि अनुमान हो फेरि है, मैले पनि म राजासँग बस्ने मान्छेले मलाई भने पनि होइन, महाराधिराजको मेरो कुरा भएर भने पनि होइन। मेरो अनुमान के भने, मैले महाराधिराजसँग भेट्दाखेरिको मेरो आफ्नो चाहिँ अनुभव के भने राजा भनेको राजा रहेछ, मैले त्यसपछि थाहा पाएँ क्या। त्यसो भए महाराधिराजले केसम्म भनिबक्स्यो होला जस्तो लाग्छ भने मलाई चाहिँ, त यस्तो भयो भने त राम्रो भएन, कसैलाई पनि राम्रो भएन, हामी कमजोर हुँदै गयौँ, हाम्रो देश कमजोर हुँदै गयो, के तपाईँहरूले गरेको काम के राम्रो भयो त? हामीलाई कमजोर बनाएर तपाईँहरूलाई के फाइदा भयो त? यो प्रश्न चाहिँ गर्न सक्छ नै महाराधिराजले। यो मेरो तरिकाको भाषा हो यो। महाराधिराजले आफ्नो भाषामा कसरी भन्ने, यो सम्बन्ध चाहिँ भारतलाई पनि भन्न सक्छन् राजाले, चीनलाई पनि भन्न सक्छन्, अमेरिकालाई पनि भन्न सक्छन्। तर म फर्किन्छु मलाई मद्दत गर नेपालको राजाले भन्दैन। मलाई चाहिँ यो हावादारी कुरा हो जो बाहिर आइराखेको छ, त्यसप्रति हामीले चाहिँ त्यो भ्रम छर्नु हुँदैन नेपालीहरूको बिचमा।
नेपालको राजा त नेपाली जनताकै बिचमा चाहिँ छ र नेपाली जनताकै तागतमा फर्किने हो। विदेशीको आशीर्वाद चाहिएला, आशीर्वाद भन्दा पनि एउटा सहानुभूति भनौँ न। नेपालीहरूलाई आफ्नो ढङ्गले अगाडि जान्दिउँ, नेपालको राज संस्थालाई आफ्नो ढङ्गले अगाडि जान्दिउँ होइन। भारतको चाहिँ चासो र चिन्ता सुरक्षाको छ, त्यो कुरा नेपालमा एउटै संस्था भयो भने, राज संस्था भयो भने हुनसक्छ, हिजो पनि थियो। चीनलाई पनि त्यही हो। यो दुईवटा राष्ट्रको सुरक्षा चासोका कारणले नेपालमा राज संस्था चाहिन्छ भन्ने ठाउँमा उनीहरू पुगेर उनीहरूले सद्भाव चाहिँ व्यक्त गर्नु चाहिँ एउटा कुरा हो होइन। यो कुनै विदेशीका तागतले नेपालको राज संस्था फर्किने कुरा र त्यो फर्काइँदैछ भन्ने कुराको अफवाह फैलाउने कुरा चाहिँ यो देशका विरुद्धको चाहिँ अभिव्यक्ति हो, बुझाइयो भन्ने लाग्छ मलाई। कसरी फर्किन्छ त अहिलेको परिवेशमा राज संस्था? होइन, अब त यस्तो स्थिति आयो तपाईँको, यो दलदलमा फँसेको देशलाई दलमाथि दल खडा गरेर जो महत्त्वकाङ्क्षी मान्छेहरू राजनीतिमा आउन खोज्दैछ नि, यसले मुलुकलाई अरू रसातलमा फसाउने चाहिँ परिस्थिति बन्न सक्छ। त्यसो भएको हुनाले मुलुकलाई एउटा स्थितिमा राखेर विधिपूर्वक सञ्चालन गर्ने हो भने राज संस्थामा शीघ्रातिशीघ्र चाहिँ नेपालीहरू फर्किन तयार हुनुपर्छ। र महाराज पनि आफ्नो तरिकाले अब केही कुरा सुझबुझ गरेर मुलुकको रक्षाको चाहिँ अभिभारा र नेपाली जातिको जीवनको सुरक्षाको अभिभारा, न्याय चाहिँ नेपालीलाई दिने कुरा र नेपालीलाई यही देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति निर्माण गरेर दिने कुरामा चाहिँ महाराज स्वयं आफै पनि अब केही उहाँको तर्फबाट केही कुराहरू हुनुपर्छ। किनकि त्यो समय घर्कियो भने कि नेपालीहरू त बहकिए नि त, केही न केहीका चाहिँ केही इतिहास नभएका, इतिहास अध्ययन नगरेका, खालि चाहिँ चर्का कुरा गरेर गफ गरेको भरमा सहानुभूति बटुलेका मान्छेहरूका पछाडि चाहिँ युवाहरू बहकिए नि त होइन। हिजो 10 वर्ष चाहिँ प्रचण्ड र बाबुरामको पछाडि चाहिँ बहकिएर देशका विरुद्ध, राज्यका विरुद्ध लड्ने युवाहरूको के हालत भयो अहिले। त्यसो भएको हुनाले मैले अघि भने नि तपाईँलाई राजनीतिक आड खोजेको कुरा त्यो हो। मैले राज संस्थाको आड भयो भने यही रवि लामिछानेले होइन, मैले चाहिँ त्यो अपेक्षा गरेको थिएँ कि साँच्चीकै यो मान्छेले देश बुझेको हो, साँच्चीकै राजनीति बुझेको हो र साँच्चीकै यो मान्छे राजनीतिमा आउने हो भने अथवा आएको हो भने यसले चाहिँ त्यो पार्टी घोषणा गर्दाको दिनमा यसले यो कुरा भन्न सक्छ यसले भन्ने मलाई लागेको थियो क्या। त्यो के भने प्रजातन्त्रको विकल्प चाहिँ छैन, तर यो राज संस्था नभए यो मुलुकको रक्षा नहुने रहेछ। त्यसो भएको हुनाले म राज संस्थाका चाहिँ पक्षमा म उभिन बाध्य भएँ। यो देशको रक्षा गर्नका निमित्त नेपालीहरूले साथ दिनुहोस्, हामी बनाउँछौँ यो देशलाई, तर हाम्रो राजनीतिक आधार, राजनीतिक आड चाहिँ राज संस्थालाई हामीले बनाउने, त्यसले भनिदिन्छ कि जस्तो लागेको थियो क्या मलाई। मैले चाहिँ त्यो अपेक्षा गरेको थिएँ क्या। किनकि त्यो त हामी जस्तो मान्छेले, म त राजनीतिमा चाहिँ पार्टी खोलेर त लागेको छैन नि त होइन। पार्टीप्रति त मलाई विश्वासै छैन होइन। यो चाहिँ कहीँ काम नलाग्ने मान्छेहरूले चाहिँ पार्टी राजनीति गर्ने हो भन्ने मेरो आफ्नो बुझाइ छ होइन। तिनीहरूको अध्ययन पुग्दैन। अब अहिले त जनताको नजरमा पनि यो राजतन्त्र त ठिक होइन, राजतन्त्रमा यस्तो हुन्थ्यो, उस्तो यस्ता गतिविधि हुन्थ्यो भनेर जुन किसिमले प्रचार गरिएका छन् यो 14-15 वर्षको अवधिमा जनतामा र नयाँ जेनेरेसनमा चाहिँ त्यही अनुसारको छाप परिरहेको छ नि। अहिले यस्तो अवस्थामा चाहिँ कसरी तयार हुन्छन् त नेपाली जनता? होइन, त्यो एउटा के हो भने त्यो जानेर नजानेर नेपाल राष्ट्रलाई र नेपाली समाजलाई गलत बाटोमा लैजानका निमित्त धेरैतिरबाट यस्ता आक्रमणहरू भए होइन। राजाका शालिगहरू चाहिँ ढालिन्छन्, वीरेन्द्रका शालिग, प्रकाश दाहालहरूका शालिग चाहिँ बनिरहेका छन् अहिले बटावट। यस्तो अवस्थामा चाहिँ यो गणतन्त्र त जसरी हुन्छ संस्थागत हुँदै गइरहेको छ, पुराना इतिहासहरू चाहिँ मेटिँदै गइरहेको अवस्था छ नि होइन। यो त दुर्भाग्य हो नि त। प्रचण्डले आफ्नो छोराको शालिग बनाउनलाई ल्याएको हो त गणतन्त्र? नेपाली जनताको जीवनमा परिवर्तन गर्न ल्याएको कि आफ्ना सन्तानको शालिग बनाउनलाई ल्याएको? पृथ्वीनारायण शाहको शालिग भत्काएर आफ्नो छोराको शालिग राख्ने भनेपछि पृथ्वीनारायण शाहको चाहिँ भूमिका कम यो राष्ट्रमा, अनि प्रकाश दाहालको भूमिका चाहिँ बढी रहेछ त। त्यही भएर यो चाहिँ कस्तो भने शासक
हुने जो रहर गर्छ नि जसले त्यसले चाहिँ विवेक गुमाउँछ क्या। त्यसो नेपालको राजा शासक होइन, नेपालको राजा अभिभावक हो। अभिभावकले विवेक गुमाउँदैन क्या। अभिभावकको रूपमा बसेको संस्थाले मुलुकलाई निकास दिन सक्छ। अब त जिम्मेवार अभिभावक खोजेको हो नि त नेपालले, निर्णायक अभिभावक, विवेक प्रयोग गर्ने अभिभावक, शक्तिशाली। राष्ट्रपति जस्तो अभिभावक होइन त्यस्तो राजा उहाँले आफै पनि चाहिँ त्यस्तो चाहिँ राजा भई बस्ने महाराधिराजले पनि सोचेको छ भने त्यो दुर्भाग्य हुन्छ। निर्णायक राजा चाहिएको हो नेपालीलाई। महेन्द्र जस्तो राजा, महेन्द्र जस्तो राजा। उहाँ त महेन्द्र सरकारको छोरा हो नि। जनतालाई न्याय दिने कुरा हो। आजको युगमा भने नि मैले पत्रकार सम्मेलन गरेर गएको राजा विदेशीले भारतीयहरूले बुझ्नु परेन, अमेरिकनले बुझ्नु परेन। तानाशाह प्रजातन्त्र चाहिँ विरोधी शासकले पत्रकार सम्मेलन गरेर गद्दी छाड्छ। विदेशीले ल्याएर सत्तामा राखेका चाहिँ देउवाहरू, विद्या भण्डारीहरू, यी कसैले पत्रकार सम्मेलन गरेर शेरबहादुर देउवाहरूले चाहिँ राजीनामा दिएर निस्किन्छन्? निस्किँदैनन् नि। त महाराधिराजले त पत्रकार सम्मेलन गरेर निस्केको हो नि। त्यसो भएर प्रजातान्त्रिक तरिकाले नै हो शासन गर्ने, जनप्रतिनिधिद्वारा नै शासन व्यवस्था सञ्चालन गर्ने। तर महाराधिराज महेन्द्र सरकारको जस्तो बाटोमा हामी जानुपर्छ। त्यो गरिएन भने त्यो त्यत्तिकै थपनाको रूपमा चाहिँ महाराधिराज आएपछि त्यो झन सङ्कटपूर्ण स्थितितर्फ मुलुक उन्मुख हुन्छ। महाराधिराजलाई त्यो झन थामी नसक्नु दुःख आइलाग्छ। भनेपछि अहिलेको सम्पूर्ण समस्याको समाधान भनेकै देश महेन्द्र पथमा अगाडि बढ्नु। एकदम राजा महेन्द्रको बाटोमा हामी नजाने हो भने है, अहिलेको महाराधिराज सरकारले त्यसका लागि चाहिँ आफूलाई तयार नगर्ने हो भने है, यो तथाकथित यो लोकतन्त्र प्रजातन्त्र के भन्ने र अनि यस्तै लफङ्गाहरूसँग हिँड्ने अनि जनतासँग चाहिँ हिँड्नका निमित्त तयार नहुने हो भने, विदेशीहरूलाई पनि यो कसैका विरुद्ध खडा गरिएको राष्ट्र होइन, तपाईँहरूले हामीमाथि दुर्भावना राख्नुपर्ने कुनै कारण छैन। हामी कुनै राष्ट्रका विरुद्धमा छैनौँ होइन। हाम्रो देशको जनताले दुःख पायो, हामी आफै दुःखमा छौँ, हामीलाई मद्दत चाहिएको हो, हामीलाई हस्तक्षेप स्वीकार्य छैन भन्ने ढङ्गले हामीले त भनिराखेका छौँ नि त होइन। महाराधिराजले पनि त्यो तरिकाले बाह्य शक्तिहरूसँग पनि आफ्नो कुरा भन्नु पऱ्यो। कसरी भन्ने हो भन्नु पऱ्यो। त यो त हाम्रो देश हो नि। यो अरूका विचारमा बनाएको देश पनि होइन होइन। अरूका धर्म संस्कृति र सभ्यताका आधारमा हामी बाँचेको पनि होइन। हाम्रो आफ्नै राजनीतिक विचार छ, आफ्नै संस्कृति छ, आफ्नै सभ्यता छ, आफ्नै धर्म छ, सारा कुरा हाम्रो आफ्नै छ नि। त आफ्नो सबै कुरा हुँदाहुँदै पनि हामीले अरूका मुख ताकेर किन हिँड्नुपर्ने? अरूले लादेको व्यवस्थालाई हामीले कहिले गणतन्त्र कहिले के लोकतन्त्र किन भन्नुपर्ने? प्रजातन्त्र भनौँ, अगाडि बढौँ, भ्रष्टाचारीहरूलाई कारबाही गरौँ, देशद्रोहीहरूमाथि कारबाही गरौँ, जनतालाई चुस्त दुरुस्त न्याय दिउँ, न्याय सम्पादन गर्ने तरिका निर्वाचन चाहिँ प्रणालीलाई चाहिँ चुस्त दुरुस्त भ्रष्टाचार रहित निर्वाचन चाहिँ प्रणाली र पद्धतिको कसरी विकास गर्न सकिन्छ त्यो गरौँ न। चुनाव के भयो र स्वतन्त्र आऊ त कोही पार्टी खोलेर आऊ, केही फरक पर्दैन। तर महेन्द्र सरकारको बाटोमा हामी गएनौँ भने अब यो देश सुरक्षित रहँदैन। हुन्छ, हामी यो कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ? मैले यो महेन्द्र चाहिँ पथमा हामी जानुपर्छ भन्नुको एउटा कारण छ। त्यो कारण के भने, जस्तै 7 सालमा प्रजातन्त्र आयो भनियो नि, त्यसपछि भारतीय सेना आएर 18वटा टुकडी बसे, मन्त्री परिषदमा भारतीय प्रतिनिधि बस्ने व्यवस्था भयो। त 17 सालमा महेन्द्र सरकार नजन्मिदिएको भए, उहाँले त्यो कदम नचालेको भए त आज हामीसँग देश नरहने रहेछ नि। यो कुरा बुझेर नेपालीहरूले नेपालको महाराधिराज सरकारलाई शक्तिशाली राजाको रूपमा विवेक प्रयोग गर्ने राजा, तर प्रजातन्त्रमाथि हमला गर्ने राजा होइन, विवेक प्रयोग गरेर प्रजातान्त्रिक तरिकाले यो मुलुकको रक्षा गर्ने, नेपालीलाई न्याय दिने र यही देशभित्र बस्न सक्ने र बाँच्न सक्ने चाहिँ ग्यारेन्टी गर्न सक्ने महाराधिराज खोजेको हो नि त। त त्यतातिर जानका निमित्त महाराधिराजलाई पनि म यो अन्तर्वार्ता मार्फत अपिल गर्छु, बिन्ती गर्छु र आम नेपालीहरूलाई पनि राष्ट्रसत्तामा फर्किएनौँ भने यो देश पनि रहँदैन, नेपाली जातिको पनि भविष्य सुरक्षित रहँदैन। मौका दिनुभयो, धन्यवाद। धेरै धेरै धन्यवाद। धन्यवाद।